संस्कृतिले खेलकुद आयोजना गरेर नेपाली विद्यार्थीहरूलाई छनपुग युनिभर्सिटीमा सबैले यहाँ भेला गराएर जुन काम गरेको छ त्यो प्रशंसनीय छ। हामीलाई खुसी लागेको छ यसरी नेपाली राजदूतावासबाट यहाँ आएर यो कार्यक्रमको एउटा सहभागी हुन पाउँदा, युनिभर्सिटीका प्रोफेसरहरूसँग भेटघाट गरेर भलाखुसारी गर्न पाउँदाखेरि एक किसिमको सम्बन्ध विकास पनि भएको छ। हामीले आगामी दिनहरूमा यो युनिभर्सिटीसँग हाम्रो सम्बन्ध अझ राम्रो हुने विश्वास लिएको छु। अनि नेपाली विद्यार्थीहरू जो यहाँ हुनुहुन्छ उहाँहरू एक्टिभली काम गरिरहनु भएको छ, त्यसले खुसी लागेको छ। आफ्नो अध्ययनमा पनि अलिक बढी लाग्नुहुनेछ, भोलि नेपालको लागि तपाईँहरूको दक्षता आवश्यक छ। यहाँ रहनुहुँदाखेरि एउटा नेपालको प्रतिनिधिको हैसियतले हाम्रो नेपालको संस्कृति, संस्कार र सभ्यतालाई कोरियन जनतामाझ एउटा राम्रो सम्बन्ध सेतुको काम गरिदिनु भएको छ भन्ने विश्वास लिएको छु मैले। हजुर, नेपालको परिपक्षमा हेर्दाखेरि खेलकुदको विकास गर्नको लागि चाहिँ के कस्तो पूर्वाधारहरू तयार गर्न सकिन्छ? खेलकुदको विकासलाई नेपालले धेरै काम गर्न आवश्यक छ। त्यो भनेको यसको देशको आर्थिक उन्नतिसँग पनि जोडिएको अवस्था हो। हाम्रो भौतिक संरचनाहरूको निर्माणदेखि लिएर गएर नेपाली युवा युवतीहरूसँग भएको त्यो क्षमतालाई अभिवृद्धि गराउनलाई तालिम लगायतका कुराहरू र एक्सपोजर लगायतका कुराहरू गर्न धेरै काम गर्नु बाँकी छ। त्यसको लागि स्रोत र साधनको आवश्यकता परिरहेको हुनाले नेपालले सकेको जति त गरिरहेको छ, तर देशको विकास सँगसँगै खेलकुद क्षेत्र पनि विकास हुँदै जाने कुरा हो। नेपालको खेलकुद विकासलाई कोरिया सरकारद्वारा पनि सहयोगहरू प्राप्त गरिरहेको छ र आगामी दिनमा पनि सहयोगहरू प्राप्त गर्ने अपेक्षा गरेका छौँ। हस्त राजाराम सर, व्यस्त समयको बावजुद आइदिनु भयो, धेरै खुसी लाग्यो। थ्याङ्क यू भेरी मच है, फेरि भेट्दै गरौँ ल, अब हेर्छु ल।